तपाईहरुले कहिले पनि यो जातको जात भन्नु भएन बस गुरुकुलको शिक्षा दिइराख्नु भयो हामीले निरन्तरता दिइराछौं गुरुकुलमा यहाँ आएर जो पढ्न इच्छुक हुनुहुन्छ अब हुन्छ नि संस्कृतमा के रहेछ त भनेर जान्ने इच्छुक जो व्यक्ति जुन जनजातिहरुबाट जेबाट आएर पढ्छु भनेर बस्न चाहनु हुनेलाई राखिराछौं र यहाँहरुले यो मज्जाले दिनुहुन्छ शिक्षामा त्यस्तो विभेद छैन र यहाँ अन्य कुरा पनि विभेद छ के कसै छुट्याउने या अब फिलिङ्स गर्ने केही भएको छ छैन पढाइ कस्तो हुन्छ पढाइ सबैलाई समान पढाइ सबैलाई समान हुन्छ है कोटा सिद्धिसकेको अवस्था थियो हैन यो बर्च्याउने चाहिँ यहाँ नेरी लगभग एसी पास गरे गइसकेपछि र त्यो कोटालाई पूरा गर्नको लागि 6 क्लासमा भर्ना गरिन्छ हैन अनि त्यो 6 क्लासको भर्ना सिद्धिसकेपछि पढाइ भएको लगभग 2 महिना पनि हुन लागिसक्यो हैन त्यो पढाइ भएको 2 महिना लागिसकेपछि चाहिँ अस्ति जुन अस्तिको तपाईहरुले सामाजिक सञ्जालमा जुन देख्नु भयो परियार भाइको हुनुहुन्छ हो त्यसका लागि आउनु भएको भने त्यो 4 जना आउनु भएको थियो अब 4 जना त कोटा त चाहिन्छ त्यतिकै राख्ने कुरा त हुँदैन एउटा व्यवस्था भएको छ त्यही हो एउटा व्यवस्था हुन्छ यहाँको नियम हुन्छ हैन यहाँको पनि त एउटा चाहिँ रुल्स एन्ड रेगुलेसन त हुन्छ नि यहाँको रेगुलेसन नै नमानिकन यहाँको चाहिँ कुनै नमानिकन डाइरेक्ट उहाँहरु आएर चाहिँ यो राख्नै पर्छ भनेर चाहिँ त्यो खालको भइसकेपछि त उहाँहरुले जुन हिसाबले सामाजिक सञ्जालमा फैलाउनु भएको छ त्यो यति दलितै भएको कारणले हो भने हामी त्यो दिन जति दिन एक दिन बस्नु भयो उहाँहरु उहाँहरुलाई हामीले अतिथिका रूपमा बेलुका राख्यौँ उहाँहरूलाई कुनै करकाप लाएर चाहिँ उहाँ सामाजिक सञ्जालमा करकाप लाएर राखेको भन्ने पनि केही कुराहरू आइरहेका छन् उहाँहरूलाई अतिथिका रूपमा राख्यौँ भोजन गरायौँ सुतायौँ बिहान उठायौँ तर के भयो भन्दा सामाजिक सञ्जालमा चाहिँ यहाँको जुन यहाँको गुरुकुल छैन पढेर पनि विद्वान जति उहाँहरूले त्यो आफूलाई सक्नु भएको छ नि त्यो समाजमा उहाँहरू नै गलत हुनुहुन्छ भन्ने देख्यो अनि यहाँनिर जुन 4 दिन अगाडि आएर अथवा कति गते आउनुभएको थियो उहाँहरू 21 गते आउनुभएको थियो उहाँहरू आउँदाखेरि त्यो दिनदेखि यहाँनिरको विद्यार्थीको मानसिक नै अवस्था नै बिग्रेको छ क्या र दलितको कुराको सवाल उठाइदिनुभयो जब विद्यार्थीहरू पढिरहेका थिए ती कुराहरू गर्दाखेरि विद्यार्थीमै अहिले राम्ररी क्लासमा पुगिरह हुँदैन विद्यार्थी एक दिँदैमा कुप्रचार गर्दैमा कुनै सत्यता फेला पार्नुहुन्छ भन्ने त्यो होइन है अब त्योहरूले उहाँ सामाजिक सञ्जाल हेर्नेले के बुझ्नुहुन्छ होइन भन्नेले के बुझ्छन् उहाँ त एक त पत्रकार संस्कृत छात्र पनि संस्कृत विद्वान पनि कलाइरहनु भएको छ होइन तर उहाँले नै यस्तो स्थिति जुन विद्यालयमा आएर दलितको सवाल गरेर यिनीहरू चाहिँ जातीय द्वन्द्व बचाउने कुरा गर्नुहुन्छ भने उहाँ कसरी अभियान दशमी नमस्कार हामी अमर आर्यजी म मनोज सापकोटा बिरगोर्खाली परिवार र विशेष गरी अमर आर्यजी जो कथित अब आर्य उहाँको नाम तपाईँले भन्दाखेरि दलितको मान्छेले सुन्छन् तर उहाँले म मानव हुँ भन्नुहुन्छ र यसको लागि हामी हिँडिरहेको छौँ यो दलित भएकै कारण काठमाडौँको गुरुकुलबाट निष्कासित भए सुनार थर्का बालक भन्ने शीर्षकमा हामीले मिडियामा यसलाई व्यापक बनाइयो भाइरल बनाइयो काठमाडौँको शङ्खमूल स्थित जगद्गुरु आदर्श संस्कृत गुरुकुलको विद्यार्थीहरूलाई दलित भएकै कारण त्यहाँका प्राचार्य तेज प्रसाद भट्टराईले भर्ना हुनबाट रोकेका छन् भन्ने समाचार आएपछि हामीले त्यो समाचार सारा पढ्यौँ त्यो सारा बुझ्यौँ र हामी अहिले शङ्खमूलमा अवस्थित गुरुकुल हेर्न सक्नुहुन्छ जगद्गुरु आदर्श संस्कृत गुरुकुलम भन्ने ठाउँमा आइपुगेको छौँ हामी यहाँ सम्बन्धित व्यक्तित्वहरू र वास्तवमा दलित ती 4 सुनार बालकहरूलाई निष्कासन गरेको हो वा होइन सत्य तथ्य के हो जस्ताको त्यस्तै तपाईँहरूमा बुझाउन आएको छौँ होइन त अमरजी हजुर हजुर धेरै मान्छेले मेरो नाम लिएर फेसबुकमा ट्याग गरेर अमर परिवारले के हेर्दैछ र जुन यहाँनिर जुन यो जातको कारणले गुरुकुलबाट निकाल्यो तिमी त्यहाँ गएर किन बुझिरहेको छैन भन्ने धेरैले भन्ने भन्दा पनि मेरो यो आफ्नो दायित्व पनि हो वास्तविकता के हो यहाँनिर त्यही यो सरनेम सुनार भएकै कारणले निकाले हो या होइन भन्ने कुरा हामी यहाँका संस्थापक बुझ्नलाई हामी आएका छौँ सम्बन्धित व्यक्ति पनि चाहिन्छ म मनोज सापकोटा कथित बाहुन अमरजी कथित दलित है फेरि तर हामी यो शब्द अभिन्न मित्र हौँ यो शब्दलाई मैले खारेज गरिसकेको हो विशेष गरेर हामी यो ठाउँ यस्तो ठाउँ आएको छौँ जहाँनिर हामीले ज्ञान प्रदान गर्ने ठाउँ यहाँ जात यो जात त्यो जात विभिन्न प्रोपगन्डा मचाएर जुन एउटा फेसबुकमा या भनौँ न न्युज बनाइरहेको छ त्यो वास्तविकता के हो त्यो बुझ्न आएर छौँ कुनै पनि गुरुकुल स्कुल विद्यालय जति पनि छन् यो पाठशालाहरूमा जातको आधारले पढ्न नपाइने र यहाँबाट निकालियो भन्ने जस्तो कुराहरू छन् यो अपराधी हो यो यसमा चाहिँ यो वास्तवमा यही गरेर छ नि यहाँको जो हुनुहुन्छ त्यो अपराधको भागीदारी हुनुहुन्छ त्यसैले हामी वास्तविक त के हो त्यो बुझ्छौँ र यो गुरुकुलमा
हामी भित्र जाँदै छौ यसमा यो आरोप लाउने चाहिँ अमरजी यो समानता अभियान नेपालका केन्द्रीय अध्यक्ष चन्द्रकान्त पौडेल भन्ने एकजना व्यक्तिले आरोप लाउनु भएको रहेछ हजुर हामी सम्बन्धित उहाँसँग नि नम्बर लिएर उहाँको बारेमा पनि धारणा बुझ्ने प्रयास गर्नेछौँ उता संस्थाका संरक्षक गुरु मोहन शरण देवाचार्यले संस्थाका अध्यक्ष टिकाराम आचार्यले दलित बालकलाई गुरुकुलबाट फिर्ता गराउनुमा आफ्नो कुनै हात नरहेको र प्राचार्यले भर्ना गराउनुभन्दा पनि नमानेको गुनासो गरे एक रात बसेर अर्को दिन निस्कनु पर्दा बालकहरू पनि खिन्न भएका छन् जुन चन्द्रकान्त जुन पौडेलको कुरा गर्दैछौँ उहाँ कति त धर्म धार्मिक हुनुहुन्छ उहाँ कुन पृष्ठभूमिबाट आउनुभएको छ उहाँको वास्तविक त के छ त्यो पनि हामी उजागर गर्दै जान्छौँ यही युट्युब च्यानलबाट यही हाम्रै माध्यमबाट अहिलेलाई चाहिँ यो जातकै आधारमा हामी स्पष्ट छौँ है जातकै आधारमा गुरुकुलबाट पढ्नलाई वञ्चित चाहिँ कसैले पनि गराउन पाइँदैन त्यो गराउन मिल्दैन मान्छे ज्ञानले तपाईँको गुरुकुलको शिक्षा लिने र मेहनतले उहाँको दक्षताले लिने हो कुनै पनि बालकलाई जातकै आधारमा पन्छाउनु कुनै हालतमा पाइँदैन सत्य तथ्य के हो बुझ्नलाई हामी गुरुकुलमै आइपुगेको छौँ हामी कोसिस गर्नेछौँ मान्छेको एउटा यो शङ्खमूलमा यो गुरुकुल अवस्थित रहेछ पछाडि बोर्ड देखिसक्नु होला एकचोटि यहाँ शङ्ख पनि देखाइदिन आग्रह गर्छु र सत्य तथ्य तपाईँहरू आफै पनि जानकारी पाउन चाहनुहुन्छ भने कृपया यो शङ्ख सहितको यो लोकेसन देखाएको मात्रै हामी माथि गएर सम्बन्धित निकायका व्यक्तित्वहरू र विद्यार्थीहरूलाई पनि बुझ्छौँ र वास्तवमा कोटा भएको नभएको वा कोटा भएर पनि दलित भएकै कारणले निकालेको हो होइन सत्य तथ्य घटना हो या प्रोपोगन्डा हो सार्वजनिक गराउने तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्छौँ हामी एकैछिनमा सबै कुरो उजागर गरिनेछ हस् ए हामी माथि जानु होला है यो गुरुकुलको यो एउटा यो अध्ययारो छ यहाँ यो लाइब्रेरी देखिन्छ यो एकदम व्यवस्थित छ त्यस्तो त कहीँ कतै लेखेको छैन कि यहाँ यो जातले माथि जानु भनेर त्यस्तो नोटिसहरू त कहीँ पनि छैन को को हुनुहुन्छ माथि कोही पनि हुनुहुँदो रहेछ विद्यार्थीहरू आमाहरू हुनुहुन्छ कोही पनि हुनुहुन्न हामी त्यही पनि जान्छौँ है हामी माथि चढ्दैछौँ यो गुरुकुलमा हामी प्रवेश गर्दैछौँ यो पहिलो तलामा आइपुग्यौँ यो यतातिर आमा नमस्कार नमस्ते केही कुरा गर्नु छ आउनु हजुरहरूलाई थाहा पनि हुन्छ आउनु न हजुर पनि आउनुहोस् न यो यता हो आश्रम यहाँ चाहिँ अब गुरुकुल हामी गुरुकुल प्रवेश गऱ्यौँ है गुरुकुल प्रवेश गऱ्यौँ राधेश्याम बाबु आराम छ के बोकेको जार ए कति वर्ष भयो यहाँ बाबुको दुई वर्ष भयो यहाँ बसेको नाम के हो योगेश सापकोटा योगेश सापकोटा हजुर ल यो अङ्कलको नाम मनोज सापकोटा है ल हेलो बाबु के छ के नाम हो अनिश पराजुली हजुर एकछिन है पढाइ भइरहेछ राम्रै तपाईँहरू के गर्दै हो बाबु के को लागि कोठाको लागि ए आमा यहाँ बस्नुहुन्छ कहाँ हजुर कहाँ बस्नुहुन्छ यो घरमा के छ र यहाँ ओहो के नाम हो आमाको मेरो सीता घिमिरे सीता घिमिरे हजुर कति वर्ष हुनुभयो म चार साल भनेपछि पचासी वर्ष पुग्नु भएछ हजुर पचासी वर्ष छयासी वर्ष पचासी वर्ष एक्लै हुनुहुन्छ छोराछोरी छैनन् छोराछोरी छैनन् म आश्रममा बसेको यो आश्रमभन्दा नि अघि बसेको हो मैले यो देखाउन आग्रह गर्छु यो सानो कसले पकाएर खान दिन्छ हजुरलाई आश्रममै खान्छु आश्रममै खानुहुन्छ आरामै हुनुहुन्छ आरामै छ राम्रो छ आश्रममा सबै राम्रो छ जीवन भण्डारी भाइ शुभ नाम के तपाईँको जीवन भण्डारी जीवन भण्डारी बाबुको नाम अनुप मिश्रा अनुप मिश्रा तपाईँको मेरो प्रज्वल सापकोटा तिम्रो नाम सुमित नेउपाने
बाबु नाम हामी पढि सकेछौ यता परिसे हो कहाँ हो तपाईहरु पढाइ पढाइ हुने ठाउँ भित्र पढाइ हुने ठाउँ यता आउनु न तपाईहरु पनि विद्यार्थी हो सबै जना विद्यार्थी के नाम हो बाबु आशिष दाल आशिष दाल अब को हुनुहुन्छ त अलि कोसँग कुराहरु बाबु के नाम प्रदीप यहाँ प्रदीप कुमार हजुर तपाईको नाम सन्दीप अधिकारी सन्दीप अधिकारी तपाईहरु यहाँ सबै बाहुन मात्रै हुनुहुन्छ हैन ह अरु पनि को हुनुहुन्छ अरु जस्तै गुरुकुलमा बाहुनले मात्रै पढ्नु पर्ने हो र बुवा त्यो बाहुनहरुकै लागि भन्ने त हैन सबैको लागि हो तर हजुरहरु अब यो डाइरेक्ट केका लागि आउनु हो भन्ने कुरा हो अनि तपाईहरुको यो मिडियामा आयो सुनार भन्ने हाम्रो चार जना सुनार बालबालिकालाई चाहिँ हजुर के नाम हो बाबु बाबु आशिष रमतेल आशिष रमतेल रमतेल ए आशिष रमतेल घर कहाँ बाबुको मेरो जावलाखेल जावलाखेल ए आशिष रमतेल भनेको निजार निजार हजुर हामी त्यो अब यति गरे यो जा दलितै पढ्नुहुन्छ हजुर हो अनि यहाँ नै अब अर्को परिवार हुनुहुन्छ बोलाइदिनु त कृपया किनभने यो गुरुकुलले चाहिँ यो खालको प्रचार प्रसार गरिएको छ सुनार दशैं पनि ध्यान दिएर सुन्नुस् है हामीले सोधेउ हैन त्यो के छ भने यहाँको कोटा सिद्धिसकेको अवस्था थियो हैन यो वर्षाउने चाहिँ यहाँ नेरी लगभग एसी पास गरे गइसकेपछि र त्यो कोटालाई पूरा गर्नको लागि 6 क्लासमा भर्ना गरिन्छ हैन अनि त्यो 6 क्लासको भर्ना सिद्धिसकेपछि पढाइ भएको लगभग 2 महिना पनि हुन लागिसक्यो हैन त्यो पढाइ भएको 2 महिना लागिसकेपछि चाहिँ अस्ति जुन अस्तिको तपाईहरुले सामाजिक सञ्जालमा जुन देख्नु परिवार भाइको हुनुहुन्छ हो त्यसका लागि आउनु भएको भने त्यो चार जना आउनु भएको थियो अब चार जना त कोटा त चाहिन्छ त्यतिकै राख्ने कुरा त हुँदैन एउटा व्यवस्था भएको छ त्यही हो एउटा व्यवस्था हुन्छ यहाँको नियम हुन्छ हैन यहाँको पनि त एउटा चाहिँ रुल्स एन्ड रेगुलेसन त हुन्छ नि यहाँको रेगुलेसन नै नमानिकन यहाँको चाहिँ कुनै नमानिकन डाइरेक्ट उहाँहरु आएर चाहिँ यो राख्नै पर्छ भनेर चाहिँ त्यो खालको भइसकेपछि त उहाँहरूले जुन हिसाबले सामाजिक सञ्जालमा फैलाउनु भएको छ त्यो यति दलितै भएको कारणले हो भने हामी त्यो दिन जति दिन एक दिन बस्नुभयो उहाँहरूलाई हामीले अतिथिका रूपमा बेलुका राख्यौँ उहाँहरूलाई कुनै करकाप लाएर चाहिँ उहाँ सामाजिक सञ्जालमा करकाप लाएर राखेको भन्ने पनि केही कुराहरू आइरहेका छन् उहाँहरूलाई अतिथिका रूपमा राख्यौँ हामीले भोजन गरायौँ सुतायौँ बिहान उठायौँ तर के भयो भन्दा सामाजिक सञ्जालमा चाहिँ यहाँको जुन त्यो यहाँको गुरुकुल छैन यो समाचार बनाउने मान्छे एकजना पौडेल हुनुहुन्छ विचार बाबुसँग सोध्छु हजुर आका थिए दलितहरु चार जना हजुर चार जना आका थिए त्यो थाहा छ बाबुलाई चार जना कोही भाइहरु आउनु भएको थियो नए तपाईलाई यहाँ पढाउनलाई तपाई भर्ना भएको कति भयो कति भयो यसपालि लगभग 1 महिना जति एक महिना बखर नयाँ हो अर्को परिवार भाइ पनि हुनुहुन्छ भने हैन अर्को कता हो जीवन परिवार त हैन क्षेत्री हो जीवन क्षेत्री हो उहाँ चाहिँ मिजार हैन अब यसरी यहाँले यिनीहरू विद्यार्थीकै अगाडि यो मिजारहरू जातीय कुराहरू नगरौँ यिनीहरूकोमा के भयो भने अस्तिका दिनदेखि यहाँ जुन त्यो होइन हामीले भन्नुपर्छ यहाँ तपाईँको यहाँ सबैलाई समेटेको छ भने उनीहरूले यसैलाई विवादित बनाइएको छ उहाँहरूले विवादित बनाउनु पऱ्यो उनीहरूको त्यो चाहिँ पढेर पनि विद्वान जति उहाँहरूले त्यो आफूलाई सक्नु भएको छ नि त्यो समाजमा उहाँहरू नि गलत हुनुहुन्छ भन्ने देख्यो अनि यहाँनिर जुन चार दिन अगाडि आएर अथवा कति गते आउनुभएको थियो उहाँहरू 21 गते आउनुभएको थियो उहाँहरू आउँदाखेरि त्यो दिनदेखि यहाँनिरको विद्यार्थीको मानसिक नै अवस्था नै बिग्रेको छ क्या त्यो जुन यहाँ आएर दलितको कुराको सवाल उठाइदिनु भयो जब विद्यार्थीहरू पढिरहेका थिए ती कुराहरू गर्दाखेरि विद्यार्थीमै अहिले राम्ररी क्लासमा पुगिरहेको हुँदैन विद्यार्थी किनकि त्यो भावनै बेग्लै बनाइसक्यो जब यहाँ पहिलेदेखि पनि म यहाँको लेभल सकेर बसेको विद्यार्थी यहाँ भएको पढाउँछु पनि यसो विद्यार्थीलाई हेर्छु पनि होइन अनि यहाँ बसेर पढ्छु पनि म अनि त्यो कारणले मैसँगका ब्याजहरू पनि मैसँगै निक्लियो दुईजना आठ पढेर उहाँ पश्चिमको हुनुहुन्थ्यो दुईजना उहाँहरू पनि निक्लिनु भयो यहाँनिर अहिलेसम्म म बसेको 5 वर्ष भयो कुनै जातीय विभेद
कहिले पनि भएन के पढ्न चाहिँ हरेक उसमा चाहिँ सबै जात जाति सबै मान्छे इच्छुक मान्छेहरुलाई पढाइएको छ इच्छुक पढाइएको छ तर यहाँ कोटाको व्यवस्था हुन्छ यहाँको नियम हुन्छ यहाँको कानुन कति जना विद्यार्थीहरु हुनुहुन्छ हाम्रो अहिले यहाँ हालमा 35 जना 34 35 जना 34 जना हुनुहुन्छ कोटा चाहिँ कति हुने जना मात्रै हो यहाँको लगभग हैन हामी वर्षौनी 10 जना को कोटा खोल्ने गरे छ अनि त्यो पूर्ण भइसक्यो यसपाली 6 मा कति 9 जना 8 मा अब संस्कृत पढेकै विद्यार्थी आएर 10 जनाको पूर्ण रूपमा कोटा भरिएको अनि त्यो हिसाबले अब 4 जना त 4 जनाको लागि त एक दिन आएर करार त हुँदैन सधैं उहाँहरुलाई त वर्षौनी उहाँहरु कति वर्ष हुन्छ 5 वर्ष त बस्नु पर्छ अनि 5 वर्ष त त्यहाँ त भर्ना गरेर भोलिपल्ट जात थापाएपछि अनि निकालेको भनेको छ नि त्यो त भने सामाजिक सञ्जालमा लेख दिदैमा कुप्रचार गर्दैमा कुनै सत्यता फैला पार्नु हुन्छ भन्ने त्यो होइन है अब त्योहरुले उहाँ सामाजिक सञ्जाल हेर्नेले के बुझ्नु हुन्छ हैन भन्नेले के बुझ्छन् उहाँ त एक त पत्रकार संस्कृत छात्र पनि संस्कृत विद्वान पनि कलाइरहनु भएको छ हैन तर उहाँले नै यस्तो स्थिति जुन विद्यालयमा आएर दलितको सवाल गरेर इनेरी चाहिँ जातीय द्वन्द बचाउने कुरा गर्नुहुन्छ भने उहाँ कसरी अभियन्ता उहाँ कसरी दलित उहाँ चन्द्रकान्त पौडेल चन्द्रकान्त पौडेलले यो न्यूजलाई यो जुन यो चीजलाई चाहिँ सार्वजनिक गर्नु भएको छ उहाँसँग मेरो पनि केही समय अगाडि लामै बस भएको थियो कस्तो मान्छे रहेछन् अमरजी उहाँको जुन त्यो यही जातीय मुद्दालाई लिएर आइरहने उहाँ आफू चाहिँ परिवर्तन नहुने अर्कोलाई चाहिँ परिवर्तन गर्न खोज्ने समाजलाई अब उहाँ आफै नै मलाई जहाँसम्म लाग्छ उहाँ कन्भर्टेड मान्छे हुन् कन्भर्टेड हुन् हजुर पौडेल यदि चन्द्रकान्त पौडेलजी तपाईँसँग यो हाम्रो भिडियोहरू पुग्यो भने एकजना यो गुरुकुलमा एकजना तपाईँले भनेकै तपाईको भाषाको तल्लो जात भन्छन् नि हाम्रो भाषा त सबै बराबर हैन सबै बराबर शिक्षक पनि हुनुहुन्छ शिक्षक नाम हुनुहुन्छ के भ के हैन उहाँले अब त्यो नाम नखोला हैन यहाँ शिक्षक पनि उले भने जस्तै दलित हुनुहुन्छ हैन त्यो अब कथित दलित के भाइ उहाँले भन्ने उहाँले उहाँको नियम हैन चन्द्रकान्तले जुन भनिरा छ चन्द्रकान्त जीले पौडेलले उले भनेको जातको मान्छे यहाँ शिक्षक पनि छन् हुनुहुन्छ ध्यान दिनु होला यहाँ पढाउने शिक्षक स्वयं कथित जुन आरोप यो मिडियाहरुमा प्रचार गरिएको छ एक जना शिक्षक पनि हुनुहुन्छ दुई जना विद्यार्थी पनि हुनुहुँदो रहेछ कोटा पुगेर समयमा आएकोलाई चाहिँ नछुटेइकन यो पढाइएको छ हामीलाई थाहा छ इलामको पूर्वको दुई तीनवटा गुरुकुलमा 40 40 ही जना कथित दलितलाई गुरुकुल पढाइरहेको छ है यो समाचारहरु आइरहेको छ स्वयं गुरुकुल छ टीकापुरमा टीकाराम आचार्यले सञ्चालन गर्नुहुन्छ त्यहाँ त्यस्तो कुरा कुनै पनि हुँदैन कुनै पनि छैन विभेद छैन अब काहीँ काहीँ यहाँ पनि जुन शिक्षा जुन एकजना शिक्षक पढाउने एकजना गुरु हुनुहुँदो रहेछ जो विद्यार्थी पनि स्वयं हुनुहुन्छ उहाँले पनि भनिसक्नुभयो यहाँ मैले दलित शब्द निकाल्दाखेरि पनि कृपया यो शब्द यहाँ ननिकाल्नुहोस् भन्नुभयो किनभने यहाँ विभिन्न जातका सम्मिश्रण रहेछ तर शिक्षा चाहिँ गुरुकुलको सिकाइरहेको रहेछ हामीले देखाइसक्यौँ एकजना बालक थिए उनी अघोका बोल्न सकेनन् किनभने उनलाई आफ्नो भनिसकेपछि अरू सापकोटा भट्टराईहरू धेरै आए होलान् तर यो परिस्थितिले किन निम्त्याउनुहुन्छ यार पौडेलजी तपाईँहरू यहाँ जब शिक्षक स्वयं तपाईँले भनेका कथित जातका हुनुहुँदो रहेछ होइन केही विद्यार्थीहरू पक्कै पनि देखिएको छ अमरजी होइन दुईजना यहाँ देखिएको छ र समयमै आउने र पहिलो सुरुमा त के भने अहिले यहाँ कोटा सिद्धिएको कारणले गर्दा यहाँ उपाध्याय भन्न आफूले आफूलाई ठुलो सर्ने भएको आए पनि यहाँ स्थान छैन अहिले कोटा सकिसक्यो दुई महिना पढाइ पनि दुई महिना ढिलो भइसक्यो दुई महिना ढिलो भइसक्यो भनेपछि तपाईँले यस्तो प्रोपोगन्डा मचाएर तपाईँलाई फाइदा चाहिँ के छ पहिला सुरुमा यो जातीय जुन खेल्दै हुनुहुन्छ नि खेल यो खेललाई चाहिँ बन्द गर्नुहोस् तपाईँहरूले तपाईँहरू एउटा राम्रो बसिरहेको मिलेर बसिरहेको समाजलाई भड्काउने यहाँ नै फुट ल्याउने काम किन गर्नुहुन्छ तपाईँहरू मिडियाकर्मी हुँ म आफूलाई पत्रकार हुँ भन्दै जे पनि जे मलाई त्यही गर्नु पाइन्छ पहिला यहाँ आएर राम्रोसँग बुझ्नु पऱ्यो वास्तविकता त्यही भएर मैले बिहानदेखि धेरैजनाले मेरो नाम लिए ट्याग गरेर मेरो नाम मेन्सन गरी गरी पोस्ट गर्नुभएको थियो उहाँहरूलाई मैले वास्तविक के हो त्यो ठाउँमै गएर बुझेर मात्रै म बोल्छु भनेर आएको थिएँ यहाँ हेर्दाखेरि सबै समान छ यहाँ सबैजना हुनुहुन्छ यहाँ भने यति राम्रो देशको मौलिक धर्म संस्कार संस्कृति बचाउनको लागि गुरुकुलमा आएर हेर्नुहोस् संस्कृत भाषा बचाउनको लागि अहरात्र खटिने गुरुहरूलाई बदनाम गर्ने काम नगर्नुहोस् तपाईँ कन्भर्टेड हो भन्ने पनि आरोप लागेको छ धेरै सुने सार्वजनिक देखिएको छ अर्को धर्ममा लागेरै हिन्दू धर्म सक्ने काममा लागेको हुनुहुन्छ भने छिटै घर फर्क अभियानमा फर्किनु होला यस्ता खालको विदाउट प्रमाण एडमिसन नभएको विद्यार्थी आज आएर भोलि गएका विद्यार्थीहरू राति आए
यहाँ तपाईको पाहुनाको रूपमा अतिथिको रूपमा उहाँलाई स्वीकारियो अतिथि सत्कार पनि गरियो तर दुई महिना पढाई ढिलो पनि भइसकेको र कोटा पनि सकिसकेको अवस्था रहेछ यहाँ बुझ्दाखेरि यदि सम्बन्धित निकायले यो सम्बन्धी बुझ्न आउन चाहनुहुन्छ भने तपाईहरु आउन सक्नुहुन्छ हामीले फिल्डमै आएर बुझेको छौ तपाईले भनेका कथित जातहरू पनि यहाँ परिरहेको हुनुदो रहेछ र नजरमा चाहिँ फेरि हामीले यो सोधी राख्दाखेरि हामीले यो सोधी राख्दाखेरि मलाई यहाँका सिनियर गुरुकुलका विद्यार्थी भाइहरू र तपाईका गुरुहरूले यो कुरा कोट्याउन पनि दिएनन् किनकि यहाँ कसैलाई पनि थाहा दिन थाहा नदिने रहेछ राम्रो कुरा पनि होइन त्यो किन यहाँ गुरुकुलमा विद्यालयमा स्कुलमा कलेजमा यो जुन जातीय मुद्दा जातीय एजेन्डा चलाउन ठाउँ होइन तपाईहरुले आफूले आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि आफ्नो समुदाय बढाउनको लागि जुन कार्य गर्दै हुनुहुन्छ नि यो गलत कार्य छ यो कार्यलाई चाहिँ रोक्नुस् एक्चुअली फेरि हामी सोध्दियौ सबैलाई यस्तो खालको फिलिङ्स यहाँ कहिले भएको छ त हुनुहुन्छ नि आउनुस् हजुर यता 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 तपाईहरुलाई यहाँ कसरी छुट्याउने या अब फिलिङ्स गर्ने केही भएको छ छैन पढाइ कस्तो हुन्छ पढाइ सबैलाई समान हुन्छ सबैलाई समान पढाइ हुन्छ सबैलाई समान हुन्छ है अनि तपाईहरु अब कति वर्ष बाँकी छ उलाई हाम्रो दुई वर्ष दुई वर्ष बाँकी छ त्यसपछि के हुन्छ तपाईँ दीक्षा प्राप्त हुन्छ होइन हामी बाहिर पढ्नु त्यसपछि फेरि बाहिर पढ्नु जाने आचार्यलाई होइन बाहिर अरू पढ्नु विषय लिएर पढ्नु ए अरू पढ्नुपर्छ अहिले चाहिँ के पढ्नु यस्तो खालको जुन जुन भित्रकै पढिरहेको छ जुन समाचारहरू बाहिर आएको छ त्यस्तो यहाँ फिलिङ्स केही छैन छैन है त्यस्तो हुन तपाईँहरूलाई कुनै पनि जातसँग केही मतलब छैन हामी सबै नेपाली हो पक्कै होइन हजुर है गोत्र त सबैलाई थाहा छैन होइन गुरुकुलमा त हाम्रो त गोत्र भन्ने के छ गोत्र सबैभन्दा सिनियर विद्यार्थी को हुनुहुन्छ यहाँ पढ्नु खुसी मेरो र एउटा तपाईँ पनि हो हो दुईजना सँगै आउनु न कति वर्ष भयो तपाईँहरू पढ्नुभएको आउनु नि म बसेको छ सात वर्ष छ सात वर्ष भयो हरेक वर्ष दसजना वा कतिजना यस्तो हुन्छ अब यहाँनिर धान्न सक्ने कति हुन्छ भनेर चाहिँ अब उतापट्टि भूकम्प गयो भूकम्प होइन त्यो त्यो कुरो म पछि गर्छु होइन यहाँ जुन पहिले सुरुमा पन्ध्रजना हुनुहुन्थ्यो होइन म आउँदाखेरि लगभग यहाँनिर दसजना जति हुनुहुन्थ्यो पहिले पहिले सुरुमा जुन यता भूकम्पले यो मन्दिरहरू तसनस गरेको थियो त्यतिखेर यो जम्मा पाँचवटा कोठामा हामीले लगभग त्यतिखेर बिसजना बस्थ्यौँ होइन अनि बिस्तारै बढाउँदै अहिले छदेखि दससम्म छ यो गुरुकुल छदेखि दससम्म आइपुग्दाखेरि लगभग यहाँनिर जुन यहाँको समिति हुनुहुन्छ अथवा चाहिँ कोही यहाँको समितिहरूले पैँतिसजना म्यानेज गर्ने सञ्चालकहरूले पैँतिसजना म्यानेज गर्ने जुन वातावरण बनाउनु भएको छ त्यो सीमित मात्रामा छ होइन अब बढी ल्याएर पनि के गर्ने यदि बस्ने ठाउँ छैन तपाईँ पाँच वर्ष जुन पढिराख्नु भएको छ नि यो बिचमा मैले तपाईँलाई भने जस्तै गरी जे आरोप ती पौडेलजीले लगाएका छन् त्यो त्यो कास्टबाट विद्यार्थीहरू चाहिँ पढिरहेका छन् कि छैन पढिरहेको छ म भएन मैले अघि पनि भने मैसँग ब्याचका दुईजना विद्यार्थी पनि निस्केर जानु है त्यही थरबाट उसले भनेकै जात अब उहाँ उसको जातबाट भनौँ विभेद ल्याउनु खोज्यो त्यो सँगै पढेर निस्किनु कहिले के त्यस्तो भएन तर उहाँहरू राम्रोसँग पढ्नुभयो यो गुरुकुलमा यो सवाल आएकै उहाँले गर्दा आयो क्या जुन हिजो अस्ति आएर चाहिँ जुन कुराहरू लिएर आउनुभयो जुन सामाजिक सञ्जालमा आजसम्म नआएको सवाल लगभग छ सात वर्ष जति भयो होइन यो गुरुकुल स्थापना भएको अहिलेसम्म नआएको सवाल अस्ति आएर चाहिँ यो सुरु यहाँ सुरु भयो क्या जुन यो गुरुकुललाई विवादित बनाउने खालको उहाँले प्रचार गर्नुभएको छ त्यो कुराले गर्दाखेरि शिक्षक हो तपाईँहरूले कहिले पनि यो जातको जात भन्नु भएन बस गुरुकुलको शिक्षा दिइराख्नुभयो हामीले निरन्तरता दिइरहेछौँ गुरुकुलमा यहाँ आएर जो पढ्न इच्छुक हुनुहुन्छ अब हुन्छ नि संस्कृतमा के रहेछ त भनेर जान्ने इच्छुक जो व्यक्ति जुन जा जनजातिहरूबाट जेबाट आएर पढ्छु भनेर बस्न चाहनुहुनेलाई राखिरहेछौँ र यहाँहरूले यो शिक्षामा त्यस्तो विभेद छैन र यहाँ अन्य कुरा पनि विभेद छैन यहाँ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ र भर्खरै हामी यहीँ पनि यहाँका शिक्षकहरू सिनियर विद्यार्थीहरू ले यो यो त्यो भनेर नछुट्याउनु मलाई आग्रह गर्नुभयो तर दुईजना हाम्रै अगाडि ती कथित तपाईँको पौडेल के हो यो यो समथिङ त्यो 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 कुन कान्त मलाई थाहा छैन उनले जुन त्यो आरोप लगाइएको छ त्यो आरोपलाई यहाँ गलत साबित गरिएको छ किनकि गुरु नै यहाँ एकजना गुरु पढाउने नै ती पौडेलले भनेको कथित क्या पौडेलले राखेका पौडेलले दिएका शब्द दिएका दिएका नामका जातका रहेछ अर्को विद्यार्थीहरू पनि पढेको छन् र स्वयं यी भाइ सँगैको क्लासमेटमा चाहिँ दुईजना पौडेलजी
तपाईको जात तपाई तपाईको कु जात हुन्छ नि बुद्धि त्यो बुद्धि कु जातको बुद्धि को तपाईको बुद्धिको जातको मान्छेलाई चाहिँ अझै पनि शिक्षा चाहिन्छ नि या शिक्षा लिन आए हुन्छ यो गलत कुरा गरेर समाजमा भाड्ने काम चाहिँ कदापि नगर्नु होला तपाईलाई हाम्रो आग्रह त्यो अति भयो किनभने जब शिक्षक नै उले भनेका आरोप लगाएका मान्छेसँग छन् भने तपाईले सामाजिक सञ्जाल र दाइबा समाचार लेखेकै भरमा जबरजस्ती तपाईले कुजात जुन बनाइराख्नु भएको छ नि नेपालका नेपालीहरुलाई नेपालीहरुलाई 3 करोड तुरुन्त पछाडि हट्नुस् यो काम चाहिँ बन्द गर्नुस् तपाईले यदि यहाँ विभेद भएको रहेछ भने अहिले पनि म हामी तपाईलाई एउटा कुरा ग्यारेन्टी के गर्छौ भने तपाईको कुरा सत्य छ र यहाँ विवाद भएको तपाईले प्रमाण लिएर आउनु भयो भने हामीले पनि तपाईले तपाईको पक्षमा रहेर तपाईको साथमा रहेर लडाई लड्ने छौ यदि तपाई गलत हो भने चाहिँ बच्चाले त झुटो बोल्दैन न नि यत्रो बच्चाले थाहा हुनुपर्ने नि अनि बोला छैन न यहाँ भाइसके त भिडियोमै आइसक्यो नि सबैजना गलत त हुनुहुन हुनुपर्ने हो र तपाईले यो गरेर गरेर यहाँलाई सबै सिका भन्न पनि नहुने किनभने यो सान सानो बच्चालाई यति छिटो कसरी सिकाइसक्छ हाम्रो नजर जात जातको नाममा लडाउने काम नगरियोस् तपाई तपाईलाई शिक्षाको आवश्यकता रहेछ तपाई गुरुकुल पढ्न आउनुस् तपाईलाई एउटा कोटा चाहिँ हामी यहाँ मिलाउला हामी यहाँ अनुरोध अनुनय विनय गरेर तपाईलाई चाहिँ शिक्षाको आवश्यकता रहेछ नेपालको शिक्षाको आवश्यकता तपाईलाई यहाँ यहाँ शिक्षा दिनको लागि चाहिँ किनभने तपाईलाई शिक्षाको आवश्यकता छ त्यो दिमागमा त्यो जुन कन्भर्टेड दिमाग छ नि सम्प्रदाय सम्प्रदायिक कन्भर्टेड दिमाग छ नि के डलरको भावमा तपाईहरु जुन लागिराख्नु भएको छ डलरको भावमा हैन अर्को अन्य करेन्सीको भावमा लाग्नु भएको छ केमा छ त्यो भन्नु न अन्य करेन्सीमा लाग्नु भएको छ तपाईहरु जहाँ अन्याय वा जहाँ यस्ता खालको विवादको सोध कुरा हुन्छ हामी हाम्रा बिरगोरखाली परिवार मनोज सापकोटा अमर आर्य लगायतका देशमा न्यायको लागि लडेका व्यक्तिहरूको उपस्थिति हुनेछ यहाँ अहिलेसम्मको हाम्रो भिडियो एभिडेन्सले र हाम्रा फिल्ड रिपोर्टले के भन्छ भने तपाईँ गलत हुनुहुन्छ तपाईँ आरोप लगाउने गलत हुनुहुन्छ हामीले देख्छौँ यो कुरो किनभने हामीले थाहा पाइसक्यौँ यहाँ हामीले दुईजना विद्यार्थी पनि भेटिसक्यौँ एकजना शिक्षकको प्रमाणसहित आएको कुरा छ त्यसकारण गलत किसिमले नजानुहोस् विद्यार्थीहरू सबैलाई हामी के आग्रह गर्छौँ भने हामी तपाईँहरूको पक्षमा गुरुकुलको पक्षमा भन्दाखेरि पनि न्यायको पक्षमा आएको हौँ है यदि त्यस्तो खालको केही भइहाल्यो भने पनि हामीलाई खबर गर्नुहोला है हामीले चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भने यहाँको संस्थापक को हुनुहुन्छ गएर चन्द्रकान्त पौडेल जो हुनुहुन्छ उहाँको नाममा उजुरी दिनुहोस् हाम्रो आग्रह यदि तपाईँहरू उहाँले भनेको सही हुनुहुन्छ भने सही हुनुहुन्छ भने त्यसरी दिनुहोस् होइन भने फेरि अब सामाजिक एउटा समाजमै द्वन्द्व निम्त्याउने कुरा हो गुरुकुलले अब त्यो कदम छिटोभन्दा छिटो चाल्न पऱ्यो हो निवेदन दिइसक्नु भयो कुन ठाउँमा दिनुभएको छ अहिले हामी बिदा चाहन्छौँ यहाँबाट जय नेपाल आमा जय राष्ट्र